CM Pawan Kumar Chamling, उहाँ पनि आउनुभयो, उहाँ धेरै समयसम्म मसँग एउटा बसेर लगभग 2 घण्टा अढाई घण्टा जस्तो उहाँ बसेर धेरै लामो गफ भयो अनि यो पोलिटिकल लाइफमा जुन स्ट्रगल गरेका कुराहरू धेरै कुराहरू उहाँले मलाई शिक्षाको रूपमा पनि उहाँले सिकाउनु भयो उहाँले धेरै कुरा जनाउनु भयो मेरो पोलिटिकल लाइफमा धेरै नजानेका कुराहरू नबुझेका कुराहरू पनि उहाँले मलाई शिक्षाको रूपमा उहाँले बताउनु भयो अति खुसी लाग्यो उहाँको होल पार्टीका टिमहरू आउनुभयो अघि अरू पार्टीका टिमहरू आउनु सबैलाई नै एकदम म आज हाम्रो सिएम पवन चामलिङलाई पनि धन्यवाद दिन चाहन्छु उसको होल टिमलाई पनि धन्यवाद दिन चाहन्छु यसरी अरू पार्टीका लिडर्सहरू जो पनि आयो एकदम राम्रो किनभने मैले त्यहाँ चाहिँ एउटा चाहिँ के पाएँ भने राजनीतिक एउटा जग्गामा छ तर मानिसलाई पर्दाखेरि सामाजिक दृष्टिकोणमा चाहिँ सबै एउटै हुँदो रहेछ भन्ने कुरा चाहिँ सिक्किमको पोलिटिक्समा मैले सिकेको त तर यो चिज चाहिँ दार्जिलिङ पहाडमा छैन अघि किनभने यहाँ चाहिँ आफ्नो आफ्नो तालमा नाच्नेहरू छ अनि आफ्नो पार्टीलाई एउटा सुधार्ने आफ्नो पार्टीलाई याद गर्ने अरू जेसुको होस् पोलिटिकल लाइफमा कोही पनि दुश्मनी हुँदैन कोही साथी हुँदैन सबै मित्रता भएर त गाँच्नु काम गर्नुपर्छ तर दार्जिलिङ पहाडमा चाहिँ त्यो छैन आफ्नै दुनु सजाउने मात्रै छन् तर सिक्किममा चाहिँ एकदमै मिठो पाएँ मैले यो चिज चाहिँ त्यसको लागि म एकदमै एप्रिसिएट गर्छु सिक्किम होल पार्टीहरूलाई अनि त्यहाँको संस्थाहरू आए एनजिओजहरू आए धेरै धार्मिक दृष्टिकोणमा हाम्रो धार्मिक पूजा गर्नेहरू सबै आए उहाँले मलाई एकदमै आशीर्वादहरू दिनुभयो मेरो आयुको लागि पूजाहरू गरिदिनु भयो गुम्बामा गुम्बाको मेमहरू आउनुभयो मन्दिरका हाम्रा जति पनि बाजेहरू आउनुभयो चर्चका हाम्रा फादरहरू आउनुभयो सबै त्यहाँनिर आएर प्रार्थनाहरू चढाए अति खुसी लाग्यो र यो अहिलेघरि धेरै आराम छु त्यहाँबाट आएपछि एकदमै राम्रोसँगको एउटा मेरो हेल्थ अहिले दबाई खाँदैछु र आजदेखि म यहाँ अफिस पनि गर्न थालेँ र एकदमै मेरो दार्जिलिङवासीलाई कालिम्पोङवासी खरसाङवासी तराई डुवर्सवासी सबैले आज भारतभरि छरेका विश्वभरि रहेका सबैले नै आज मेरो हेल्थको निम्ति प्रार्थना चढाउनु भयो गुम्बामा होस् मस्जिदमा होस् चर्चमा होस् मन्दिरमा होस् कुनै पनि धार्मिक स्थलहरूमा उहाँले मेरो आयुको एउटा प्रार्थना गरिदिनु भयो मेरो शरीरको प्रार्थना गरिदिनु भयो उहाँलाई पनि आज तपाईँको च्यानलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु केही दिन अघि है जुन अहिले भनेको जिटिए चुनाव यहाँनिर अलिक चर्किरहेको छन् अवस्था त्यस्ता देखा परिरहेछ र तपाईँ भनेको जिटिए चुनावको नोटिफिकेसन जारी गर्नुभन्दा अघि तपाईँ 396 मौजालाई अन्तर्भुक्त गरिनुपर्छ भन्ने एउटा माग राख्दै तपाईँले जिटिए चुनाव अहिले गरिनु हुँदैन भन्दै तपाईँ अनसनमा जानुभयो है अस्वस्थ सम्बन्ध तपाईँ हुनुभयो र पछि आएर नोटिफिकेसन जारी गरेर अहिले जिटिए चुनाव गराउने नै पक्ष सरकार पक्षबाट त्यो नतिजामा पुगिसकेपछि अहिले जिटिए चुनावमा धेरै यहाँनिर होडबाजी देखिरहेछ भन्नु भने स्पष्ट भन्नु हो भने यहाँनिर पार्टीको पक्षभन्दा बेसी स्वतन्त्र उम्मेदवारहरू खडा भएको देखिएको छ र यो के लाग्छ यो यसपालिको यसलाई कस्तो सङ्केत लिन सकिन्छ यो चाहिँ सङ्केत मैले कसरी म जा आज बुझ्दैछु भने कसरी चाहिँ आज मैले लिएको छु भने जिटिए चाहिँ यति साह्रो खतम भइसकेछ जिटिए चाहिँ यति साह्रो अब फ्यातुलो भइसकेछ एउटा म्युनिसिपालिटी चुनाउको पनि एउटा गरिमा छ पञ्चायतको इलेक्सनको एउटा गरिमा छ कुनै पनि आज चुनावहरूको गरिमा हुन्छ तर जिटिएको चुनावको गरिमै छैन यसको एउटा स्टार्टरै मैले राम्रोसँगले बुझ्न सकिनँ किनभने हिजोको दिनमा जिटिए भन्दाखेरि एउटा ठुलो सोचाइ हुन्थ्यो क्या त मिठो सोचाइ यसले ठुलो भार बोकेको छ जाति हितको निम्ति पहाड तराई डुवर्सको निम्ति यहाँको हरेक कम्युनिटीको निम्ति चाहे बिजनेसम्यान होस् या एजुकेसनमा होस् यहाँको टुरिज्ममा होस् या त हेल्थमा होस् कुनै पनि विषयहरूमा यसले ठुलो गरिमा बोकेर बसेका छन् भन्ने कुरोहरू आज सोचेका थिए त्यसले गर्दा जिटिएलाई एउटा मिठो नजराले हेरेको थिएँ तर यो जब 2017 बादमा अघि यो आएपछि 5 वर्षको यो अन्तराल पश्चात
जब जीते को चुनाव उन्होंने नहीं ना बनी हमरा पूरा एकदम जो अगे तोड़ लिया मिला गिरा है क्यों अभी त्यों जोड़ तोड़ पड़ी कसरी बंदा के लिए 2021 को इलेक्शन में जब गठबंधन भाई का थे हूँ त्यों गठबंधन में वाले ऐश्वर्य दिन भाई का थे मिस ममता बनर्जी एउटा हामीलाई एउटा भाषा गर्नु भएका थिए धेरै मिटिङहरुमा पनि उहाँले हामीलाई एउटा गर्छु भन्ने कमिटमेन्ट गरेका थिए यो सबै कुराहरु चाहिँ उहाँले राखेपछि हामीले जीते चाहिँ अब अहिले हुनुहुँदैन चुनाव हुनुहुँदैन पोलिटिकल समाधान पीपीएस हुनुपर्छ आज हामीले चाहेको थियौं बंगालको पीपीएस के हो र सेन्ट्रलको पीपीएस के हो भन्ने कुराहरुमा आज हामीले यो उदाङ्गो होस् यसलाई खुलास्ता होस् सरकारको रवैया कस्तो छ त सेन्ट्रल गभर्नमेन्टको रवैया कस्तो छ स्टेट गभर्नमेन्टको रवैया कस्तो छ यो जम्मै कुराहरु चाहिँ आज जनताले पनि बुझ्न चाहन्छ यहाँका लिडरशिपहरुले पनि बुझोस् भन्ने कुरामा चाहिँ हामीले एउटा यो चीजलाई अगाडि बढाउन चाहेको थियौं तर पोलिटिकल वातावरणमा चाहिँ मान्छेले आफ्नो फाइदाको लागि मात्र हेर्दै रहेछ मतलबको लागि मात्र हेर्दै रहेछ लिडरहरू होस् चाहे सेन्ट्रल लिडर होस् चाहे स्टेट लिडरहरूले होस् हामीलाई एउटा राजनीतिक एउटा खेला मात्रै खेल्ने रहेछन् भन्ने कुरोहरू चाहिँ आज पायौँ त्यसले गर्दाखेरि जिटिएको जुन एउटा चुनाव आज भएर गयो मैले आफ्नो एउटा ज्यानको पर्वाह नगरिकन जातिको निम्ति मैले एउटा सङ्घर्ष गरेँ मलाई लागेको थियो कि सरकारले यो कुरालाई बुझ्छन् होला बङ्गाल सरकारले बुझ्छन् होला उसले गरेको कमिटमेन्टको कुराहरूमा कतै यसलाई उल्लङ्घन गर्दैनन् होला भन्ने कुरामा म आभार मान्छु पछि तर उहाँले जबरजस्ती थोप्ने काम गरे अनि जबरजस्ती थोप्ने काम पनि म सरकारलाई चाहिँ जिम्मेवारी ठहराउँदिनँ यो सत्य पनि आज जबरजस्ती यहाँ जितेको चुनाव हुनुमा चाहिँ सबैभन्दा मेन कुरो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी अनि अझै एडवर्डको पार्टी हाम्रो पार्टी भन्ने अनि टिएमसी सरकार टिएमसीका पार्टी यो तिनैवटा दलले चाहिँ आज जबरजस्ती जितेको चुनाव हुनुपर्छ भन्ने उनीहरूलाई पहाडको हितको लागि केही मतलब छैन पहाड आज खत्तम भएको केही वास्ता छैन पहाडको सबै छोराछोरीहरूको भविष्य खत्तम भएको केही उहाँलाई वास्ता छैन खालि आफ्नो एउटा जुन एउटा छेर ओगट्नु र आफ्नो पार्टीलाई एउटा सत्तामा राख्नु आफ्नो पार्टीको एउटा के अरे भोलिको दिनमा एउटा राजनीतिक माहौल राम्रो बनाउनुलाई मात्रै उहाँहरूले सोचेका रहेछन् र मैले त कतै पनि यो कामहरू मैले 2007 यता राजनीति गरेँ अनि मैले राजनीतिक 2007 गरेको होइन 1986 मैले राजनीति गरेको यो राजनीतिकमा मैले धेरैभन्दा धेरै जातिको निम्ति नै मैले राजनीति गरेँ र आज आउँदाखेरि चाहिँ सानो कुरा आफ्नो स्वार्थको कुराहरू आफ्नो घर गृहस्थी बनाउनुको कुराहरू ब्याङ्क ब्यालेन्स बनाउनुको कुराहरू अनि छोराछोरीलाई राम्रो स्कुलमा पढाएर अहम गर्नु घमन गर्नु गरिब दुखीको नानीहरू आज प्राइमेरी स्कुलमा पनि पढ्ने अवस्था नभएको अनि गरिब दुखीको जनताहरू आज विभिन्न प्रकारको अडचनहरू सहेर राजनीति आज गर्नुपर्ने बाध्यताहरू पनि मैले देखेँ यो सबै कुरोहरूलाई देख्दाखेरि अहिलेको जुन इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू जो पनि आज जिटिएमा हाम फालिरहेछन् दिइरहेछन् र मलाई लाग्छ यो जिटिए कलेजको इलेक्सनभन्दा पनि मुनिको स्तरमा भएका छन् कलेजको इलेक्सनभन्दा किन यो त एउटा रेकर्ड पो होला त यो देशको एउटा रेकर्ड होला जस्तो लाग्यो मलाई यति डरलाग्दो प्रकारले आज चुनावमा मानिसहरूले आज इन्ट्रेस्ट लिएका छन् अनि म सबैलाई नै बधाई दिन चाहन्छु सबैलाई नै बधाई दिन चाहन्छु किनभने उहाँहरूको सोच विचार जुन उहाँहरूको भावना छ उहाँले कस्तो प्रकारले सोचेको छ होला के प्रकारले सोचेको छ होला तर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सोचेको कुरा चाहिँ के हो भने हिजो मैले 5 दिनको आमरण अनसन बसेर जिटिएलाई खारिज हुनुपर्छ भन्ने कुरोमै लागेको छु र भोलिको दिनमा ग्राउन्ड जिरोमा मैले कुनै पनि डिसिसन लिनुपर्छ भने म जिटिए खारिज गर्नको लागि नै डिसिसन लिएका हुन्छु र भोलिको दिनमा मेरो सेन्ट्रल कमिटीको मिटिङ पनि छ त्यसमा धेरै कुराहरू हामी डिस्कसन गरेका हुन्छौँ दाजु यहाँको तपाईँमाथि तपाईँको पार्टीमाथि यहाँको क्षेत्रीय राजनीतिक दलहरूले आरोप लगाइरहेछ नि है विमल गुरुङले नै पहाडमा जिटिएभित्रको र विमल गुरुङले नै स्वयंले अहिले विरोध गरिरहेछ र यो जुन चाहिँ जिटिए चुनावमा यहाँनिर धेरै यहाँनिर स्वतन्त्र उम्मेदवारहरू खडा भएका छ धेर जसो गोर्खा जनमुक्ति मोर्चाकै है स्याडो क्यान्डिडेटहरू हो भन्ने एउटा आरोप लगाइरहेछ नि के हो
विशेष गरी त अब यो जीटी भित्राउने मान्छे म हो जीटी ल्याउने मान्छे म हो जीटीलाई विरोध गर्ने म हो भन्ने कुरा र सही कुरा हो मलाई नकार्न सक्दैन तर एउटा मान्छेलाई लामछाना लाउनु भन्दा पहिला जसले लामछाना लाउँछन् जसले आज कलङ गर्ने लाउने कुरा गर्छन् उहाँले आफूले आफ्नो अनुहार पनि ऐनामा हेर्नु जरुरी छ अनि मसँग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई जब 2018 मा 18 जुलाई को दिन एउटा एग्रीमेन्ट गर्दाखेरि त्यसमा कुन-कुन व्यक्तिहरू हुनार व्यक्तिहरू थिए कुन-कुन विद्वान व्यक्तिहरू थिए कुन-कुन महान व्यक्तिहरू थिए के त्यो मानिसहरूको नाम आउँदैन त के त्यो मानिसहरूले आज उनीहरूले गरेको भूलहरूको आज पश्चाताप गर्नु पर्दैन र के त्यो मानिसहरूले आज त्यो भूलहरूलाई सुधार्नु पर्दैन त के विमल गुरुङले आज जुन प्रकारको आज यो चीजहरूलाई विरोध गर्दै छन् जुन कुरालाई ल्याए यो सबै कुरो केही समयको निम्ति आज यो पहाड तराई डुवर्सको केही भलो होस् भन्नुको निम्ति आज मैले राम्रो एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जुन नाम चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नाम जुन नाम चाहिँ आज भारत देशमा आज प्रसिद्ध छन् त्यो एउटा पहिचान छन् त्यो नाम ल्याउनमा मैले सक्षम भएँ तर आज आएर त्यो नामलाई हटाउने प्रयास चाहिँ कोले गर्दै छ त त्यो नामलाई बिगार्ने कोले प्रयास गर्दै छ यो सबै कुरोहरू चाहिँ आज त्यो व्यक्तिहरूको हात छैन त जुन व्यक्तिहरूले जीटीको एक्ट जलाए जुन व्यक्तिहरूले आज जीटीको एग्रीमेन्ट जलाए त्यो एग्रीमेन्ट एक्ट जलाउँदाखेरि मचिस लगाएर आज पहिलो पन्थीमा जलाउने व्यक्तिहरू जीटीको आज सभासदको चेयरमा राल्चु आइरहेका छन् क्यान्डिडेट भएर उत्रिरहेका छन् जो मान्छे चाहिँ आज हातमा हात साथमा साथ दिएर आज उहाँले काम गरेर आज हामी छौँ सुर्ता गर्नु हुँदैन हामी जाति अस्मिताको यो माटोको निम्ति बलि चढ्न पनि तयारी छु भन्ने मान्छे आज जीटीको कुर्सीमा बसेर यत्रो 3.5 वर्ष राजनीति गरे 105 दिनको मेरो आमाहरूले छोराछोरीले भाइ बहिनीले मेरो गरिब दुखी जनताले जुन एउटा इच्छा आकाङ्क्षा सोचेर उहाँले एउटा योगदान दिएको यसलाई सबै आज मट्टीमा मिलाउने काम खरानीमा मिलाउने काम आज गरेका यी व्यक्तिहरू फेरि पनि जीटीमा राज्य हुन्छन् यस्तो मानिसहरूसँग जनता होसियार बस्न पर्छ यस्तो मानिसहरूसँग आज जनता एकदमै सतर्क बस्नुपर्छ अब तपाईँको काम आउँछ यो औँलाको काम आउँछ तपाईँलाई जतिसुकै लोभ लालच किन नदेखाओस् जत्तिकै तपाईँलाई आज पैसा रुपियाँको लालच किन नदेखाओस् तर तपाईँले त्यो दिनको दिन याद गर्नुहोस् जुन दिन चाहिँ तपाईँको छोराको निधारमा गोली लागेको थियो डल्ले खोर्सानी र आज सुक्खा रोटी चेपेर आज छातीमा गोली थापेका थिए त्यो भाइको आज सपनालाई सोच्नुहोस् त्यो भाइको योगदानलाई दिनु सोच्नुहोस् मिला सम्माको आज छातीमा लागेको गोलीलाई सोच्नुहोस् नीता खवासको आज घुडीमा लागेको गोलीलाई सोच्नुहोस् आज बिमला राईको निधारमा लागेको गोलीलाई सोच्नुहोस् जुन गोलीले आज पहाडको हित र आकाङ्क्षालाई लिएर आज उहाँहरूको ठुलो सपना र इच्छालाई उहाँले साकार पार्छु भन्ने उद्देश्य लिएर निक्लेको थिए सडकमा तर आज जुन सपनालाई आज चाकनाचुर पार्ने व्यक्तिहरू आज फेरि पनि 3.5 वर्ष जातिलाई डुबाएर आज फेरि पनि डुबाउने प्रयासमा लागिरहेको छन् यो व्यक्तिहरूदेखि चाहिँ होसियार बसिदिनुहोस् र तपाईँलाई यो मौका हो यो मौका हो ईश्वरले पनि यो दिएको जस्तो लाग्छ यो व्यक्तिहरूलाई अब जीटीमा राख्नु हुँदैन जीटीमा पठाउनु हुँदैन हामीलाई जीटी चाहिएको छैन हामीलाई गोर्खाल्यान्ड चाहिएको छ हामीलाई जीटी चाहिएको छैन हामीलाई समाधान चाहिएको छ हामीलाई पहाड तराई डुवर्स विश्वभरि रहेको जनतालाई आज गोर्खाल्यान्ड चाहिएको छ गोर्खाल्यान्डको विषयमा आज बात गर्नु छ आज हामीलाई पार्टीको कुरा गर्न छैन हामीलाई जातिको कुरा गर्न छ हामीलाई पार्टीको कुरा गर्न छैन हामीलाई भाषाको कुरा गर्न छ हामीलाई पार्टीको कुरा गर्न छैन हाम्रो संस्कृतिको कुरा गर्न छ यो आधारमा आज हामीले यो मौका नचुकाउँ जुन व्यक्तिहरूलाई चाहिँ तपाईँले मुटोप जवाब दिएर आज तपाईँले एउटा भोटले तपाईँले आज यसको जवाब दिएको हुनुपर्छ यही अनुरोध म हजुरहरूलाई यो तपाईँहरूको च्यानलद्वारा म अपिल गर्न चाहन्छु एउटा भोट भोलिको दिनमा तपाईँले त्यो मान्छेको एउटा जुन एउटा जातिलाई बेचेको जुन एउटा उद्देश्य छ त्यो उद्देश्यलाई खत्तम पार्ने तपाईँको कर्तव्य रहन्छन् त्यसले गर्दा म यो अपिल गर्न चाहन्छु सबै जनतालाई दाजु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले जुन नामाङ्कन पत्र भर्न अघि है जुन एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो यदि जिटिए चुनाव जितेर भोट बनाएको खण्डमा पहिला प्रस्ताव
यो प्रथम जीटे सभामा चाहिँ गोर्खाल्यान्डको है एउटा निर्माण कमिटीको प्रस्ताव पारित गर्नेछु र कमिटी गठन गर्नेछु भन्ने उहाँले स्टेटमेन्ट दिनुभएको थियो अनि एउटा चाहिँ के स्टेटमेन्ट पनि दिनुभएको थियो भने जीटे मा है यो गोर्खाल्यान्ड मुद्दालाई अघि लाने एउटा प्रावधान छ भन्ने उहाँले किटन गरिराख्नु छ के भयो जुन भाइले आज त्यो कुराहरू राख्दै छन् त्यो भाइलाई शरम लाग्नुपर्छ लाज हुनुपर्छ उलाई मेरो आमाको छातीमा टेकेर आफ्नो स्वार्थको राजनीति गर्ने नेता त्यो भाइलाई शरम लाग्नुपर्छ त्यो आमाको दुईटा दूध चुसेर आज जुन एउटा बढ्यो हुर्क्यो त्यही आमालाई लात लाएर आज खतम पार्ने भाइ जसले चाहिँ आज गोर्खाल्यान्डको कुरा गर्दैछ हिजो 2017 त्यही आमाको दुध चुस्यौ त्यही आमालाई खतम पार्ने काम गर्यो आज तिमी कसो भने पनि भन्न सक्छौ कि गोर्खाल्यान्डको लागि रेजुलेसन लिएर हामी अगाडि बढ्छौँ भने आज गोर्खाल्यान्डको तिमीले गफ पनि गर्नु सक्दिन भन्ने कुराहरू राखेको छौ गोर्खाल्यान्डको म शब्द गर्नु आएको होइन मलाई त डेभलपमेन्ट र आज विकास गर्न आएको भन्ने कुराहरू तिमीले गरिसकेपछि आज तिमीलाई लाज लाग्दैन भोटको बजारमा तिमीले जतासुकै बोल्नु सुहाउँछ र यो चिज तिमीले कतै बोल्नु हुँदैन भाइ यो चिजले तिमीलाई समयमा तिमीलाई डरलाग्दो ठोकर पाउँछौ भाइ आज त हामीले यो स्ट्रगल सहेका छौँ तर यो स्ट्रगल सधैँभरि बसेका हुँदैनन् समयमा त्यो चिज फेरि उभिएर आउँछ त्यसले गर्दाखेरि आज तिमीलाई यो चिज भन्नु चाहिँ सुहाउँदैन कि तिमीले गोर्खाल्यान्डको कुरा गर्छु भन्ने कुराहरू चाहिँ किनभने तिमीमा त्यो आशा भरोसा जनताले गरेको छैनन् तिमी त चेयर बाँडेर राजनीति गर्ने हो तिमीले त बुफे बाँडेर राजनीति गर्ने हो तिमी त एउटा डल्ले भाँडा बाँडेर राजनीति गरेर आफ्नो फाइदा लिने मान्छे हो तिमी त एउटा भाइलाई ड्रकिस बनाएर राजनीति गर्ने भाइ हो नेता हो तिमी त आज कसैलाई पिहाएर कसैलाई खुवाएर आज राजनीति गर्ने कसैको भविष्य बनाउने लिडर कहाँ हो भाइ तिमी त आज रक्सी पिहाएर आज ड्रग्स पिलाएर आज तिमी आफ्नो अमन र अमनमा बस्ने नेता पो त तिमीलाई सुहाउँदैन गोर्खाल्यान्डको कुरा गर्नु सुहाउँदैन तिमीलाई आज जातिको कुरा गर्नु जाति र गोर्खाल्यान्डको कुरा त 2017 तिमीले बेचिसकेका छौ आफ्नो आमालाई लात हानेर आज आफ्नै जन्माउने आमालाई लात हिर्का तिमीले सबै कुरो खतम पारिसकेका छौ भने तिमीलाई जातिको कुरा गर्न सुहाउँदैन भाइ सुहाउँदैन दाजु यो अझै एकबाटको हाम्रो पार्टी है बड पनि एउटा स्लोगन तयार गरेको छ है लालकोटीमा यसपालि चाहिँ जनताको राज भन्ने एउटा स्लोगन तयार गरेको छ के लाग्छ यो हेर्नुहोस् अब जनताको राज के को राज भन्ने कुरा चाहिँ अब उनीहरूको आफ्नो थिम होला आफ्नो पार्टीको थिम होला तर मेरो थिम चाहिँ हो म अनित भाइलाई पनि भन्छु अजय भाइलाई पनि भन्छु तपाईँहरूलाई आज सपोर्ट हामीले कुनै पनि सपोर्ट गर्नु पऱ्यो भने हामी चाहन्छौँ जिटिए खारिज गर्नलाई गोर्खाल्यान्डको रेजुलेसन लिनु भन्नु कुरा चाहिँ तपाईँले त्यो सुहाउँदैन तर जिटिए खारिज गर्छौँ हामी पहिलो पन्थीमा जितेर गएपछि हामी पहिलो सभामा जिटिए खारिज गर्न सक्छौँ भन्ने कुरा चाहिँ गर्नु सक्यो भने चाहिँ त्यसमा चाहिँ हामी एग्री गर्छौँ त्यसमा चाहिँ हामी सपोर्ट गर्छौँ र अब लालकोटीलाई अब जनताको राज हुनुपर्छ जिटिएमा के छ भाइ जिटिएमा के छ अनि जिटिएको फन्ड के हो जिटिएले कति पाउँछ जिटिएले के गर्न सक्छ हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जब एक्ट एग्रिमेन्ट भयौँ अघि एग्रिमेन्ट भएपछि सेन्ट्रल गभर्मेन्टको 600 करोड रुपियाँ सेन्ट्रल गभर्मेन्टको 600 करोड रुपियाँ अनि सँगसँगै सुभाष घिसिङको पालामा रहेका पैसा 166 करोड रुपियाँ यो पैसाहरूले आज हामीले डेभलपमेन्ट गरेको यो पैसाले मोडल स्कुलहरू बनाएको यो पैसाले ब्रिजहरू बनाएको यो पैसाले यो कार पार्किङहरू बनाएको यो प्रकारले मोडल एउटा कलेजहरू बनाएको आज बिजनबारी कलेज पेदुङ कलेज आज गोरुबथान कलेज आज मिरी कलेज यसरी हामीले बनाएको यसरी ब्रिजेसहरू आज झम्कनाको ब्रिजहरूदेखि लिएर पुबुङको ब्रिजहरूदेखि लिएर आज तल लोदमाको ब्रिजहरूदेखि लिएर यस्ता चिजहरू धेरै ब्रिजहरू आज हामीले गऱ्यौँ यो सेन्ट्रल फन्डको स्किमहरूमा गऱ्यौँ सेन्ट्रल फन्डबाट आएको पैसा
बाट हामीले गर्यौ जीटीए बाट 120 करोड इयरली फन्ड आउँछ त्यो 120 करोडमा पनि 70 करोड रुपैयाँ नि दार्जिलिङ पहाडलाई पाइदैन 70 करोड रुपैयाँले आज दार्जिलिङ पहाडको के भलाई हुन्छ के विकास हुन्छ के उन्नति हुन्छ अहिले घरि झन् 3.5 वर्षको अन्तरालमा जीटीको 2030 सम्मको बजेट एनुअल एक्सन प्लानहरू बनाउँदै 2030 सम्मको बजेट खत्म गरिसकेको छन् अहिले हेर्नुस् त इमर्जेन्सी लाखला जस्तो छ फाइनान्शियली इमर्जेन्सी लाखला जस्तो छ जीटीए मा आज 50,000 को काम दिनुलाम गाह्रो परिरहेको छन् कति करोड करोड रुपैयाँको घोटाला भएको छ कति करोड करोड रुपैयाँको आज बिल्डिङ बनेको छ अनि कन्ट्र्याक्टर आफ्नो जग्गामा छ कन्ट्र्याक्टरले आफ्नो कर्म गरेर उहाँले गरेको तर अरु लिडरहरुले कुनै कन्ट्र्याक्टको काम गरेको छैनन् कुनै बिजनेस गरेका छैनन् कुनै आइसो छैनन् कुनै त ठूलो उहाँहरुको पुञ्जीपतिको छोराछोरी हो भनेर भन्न सक्दैन तर कहाँबाट आयो 20-25 करोडको बिल्डिङ बनाउने ठुलठुला गाडीहरु लिएर कुत्ने कहाँबाट आयो ठुलठुला जग्गाहरु तल सिलगढीहरुमा ओगट्ने अरुहरु प्रान्तहरुमा ओगट्ने कहाँबाट यस्तो पैसा आयो यो सबै पैसाहरु आज जातिलाई 2017 मा बेचेर जुन एउटा उहाँहरुको स्वार्थपूर्ति राजनीति गरे त्यो पैसाहरु आज सबै कुरोको छानबिन हुनुपर्छ भनेर हामीले भनिसकेका छौ र आज जीटी मा जनताको राज गर्छौ भन्ने जनताको राज होस् भन्ने कुरा उहाँहरुले केही सोचेको होला उहाँहरुको पर्सनल फन्ड होला आफ्नो ओन फन्ड होला उहाँहरुले धेरै कुरा सोचेको होला तर मलाई लाग्छ जीटीए बाट हाम्रो पहाडको निम्ति हाम्रो छोराछोरीको निम्ति हाम्रो आउने भावी सन्तानको निम्ति केही भलो हुने कुरा त छैन एउटा चौकीदारको कामको लागि पनि आज हामीले क्यालकटालाई सोच्नु पर्ने एउटा पिउनको काम गर्दा पनि क्यालकटालाई सोच्नु पर्ने यस्तो अवस्थामा जीटीए बाँचिरहेका छन् भनेपछि यो जीटीए बाँच्नु भन्दा चाहिँ मर्नु जरुरी छ अनि हामीले यसलाई बचाउनु भन्दा चाहिँ यसलाई मार्नु नै हाम्रोबाट सबै मिलेर काम गर्यौं भने चाहिँ अति उत्तम भएर जान्छ आउने दिनहरुमा म भाइ अजयलाई पनि रिक्वेस्ट गर्छु अनि प्रजातान्त्रिक पार्टीका नेताहरुलाई पनि रिक्वेस्ट गर्छु अरुहरु नेताहरुलाई पनि रिक्वेस्ट गर्छु कि हामीले ठूलो कुरा सोचौं न यो पहाड तडाई जोशको निम्ति एउटा भोइस होस् न हाम्रो एउटा भोइस भएर अगाडि बढौं न बिमल गुरुङले नेतृत्व गर्नुपर्छ भन्ने छैन कोही आउन नेतृत्व गर्न कोही आएर स्याल सुचार गरौ न लो म तपाईलाई सपोर्ट गर्छु तर जातिलाई बचाऊ यो पहाड तराई डुवर्सलाई बचाऊ पहाडको सबै कन्दलाहरू आज रित्तो भइसकेका छन् खत्म भएका छन् मेरो छोराछोरी बेहालत भएर बाहिर आज प्रान्तहरुतिर काम गर्न पर्ने बाध्यता भइसकेका छन् पिउन काम र एउटा चौकीदार काम भरी हाम्रो छोराछोरीले यो पहाडमा नपाउने अवस्था भइसकेको छ यो माथि पो हामीले सोच्नु पर्छ त यो माथि पो गम्भीर प्रकारले लिएर काम गर्न पर्छ त यस्तो स्थिति देखि हामी यो पहाडलाई बचाऊ तराई डुवर्सलाई बचाऊ यो क्षेत्रलाई बचाऊ भन्ने म अपील गर्न चाहन्छु हजुर अन्तमा जाँदै यो जुन चाहिँ जीटीए चुनाव अहिले हुनु हुँदैन भनेर तपाईँ आमरण अनसनसम्म बसिसक्नु भयो है 5-5 दिन आमरण अनसनमा जानु भयो त्यसपछि अहिले भनेको राज्य सरकारले जीटीए चुनाव गराउने नै पक्षमा पुगिसकेका छन् र यहाँ धेर क्यान्डिडेटहरू उम्मेदवारहरू यहाँनिर चुनावी मैदानमा कम्मर कसेर उत्रिसकेको छ र तपाईँको पार्टी समर्थकहरूले मतदाताहरूले यसपालि मतदान केही जीटीएमा कसलाई सघाउने यसको हामी भोलि बसेर यसको चूडान्त निर्णय लिनेछौँ डिस्कस हुनेछ यो माथि अनि यो माथि डिस्कस भएपछि हामी तपाईँलाई भोलि बेलुका हामी बताइदिनेछौँ यो विषयहरूमा के कस्तो प्रकारले रणनीति बनाउनु पर्ने के हो कसो तर हामी जीटीए खारिज गर्नको लागि काम गरेका हुन्छौँ खारिज होस् भन्नको लागि नै हामी भोलिको दिनमा हाम्रो मतदाताहरूलाई हाम्रो सपोर्टरहरूलाई हामी यसको लागि नै एउटा आदेश दिएका हुन्छौँ